यस्तो हुन्छ भन्ने एक्सपेक्ट गरेको थिएन जुन अब मन्त्रालयबाट अब मन्त्रीज्यूबाट यो यो खालको शुभकामना त्यहीमाथि अब हाम्रो चाहिँ एन्फाको प्रेसिडेन्ट आउनुभएको छ र त्यस्तै हाम्रो चाहिँ इजरायल एम्बेसीबाट रेस्पोन्स हुन्छ उहाँको परिवार उहाँहरूबाट चाहिँ यो खालको माया यो यो खालको चाहिँ सम्मान यो खालको विदाई चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ इभन हाम्रो बङ्गलादेशको सकिसके पछाडि भिजा एप्रुभ गर्ने अनि त्यस पछाडि म गइहाल्छु भन्ने चाहिँ मैले सोचेको थिएँ जुन यो एक दुई दिनमै नै आइकन म बङ्गलादेशबाट आएको अस्ति हिजो रेस्ट अनि आजको दिनमै यति छोटो समयमा यति ठुलो कार्यक्रम राखिदिनु भयो त्यसको लागि मन्त्रीज्यूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु र म अब एसिया एसियालीबाट चाहिँ एउटा छुट्टै स्टेपमा छु म युरोपको लिग खेल्दैछु यसको लागि मेरो लागि च्यालेन्ज छ र च्यालेन्जलाई चाहिँ म सहजै स्वीकार्न तयार छु र जति पनि मैले चाहिँ एसियन लेभलमा मैले चाहिँ साउथ रिजनमा मैले आफूलाई प्रुभ गरेको छु पक्कै पनि यो मेरो लागि चाहिँ टफ हुनेछ र यो इक्जामको लागि चाहिँ मेरो फर्स्ट स्टेप हो र फाइनल इक्जामसम्म चाहिँ म आफूलाई चाहिँ तयार राख्नेछु पक्कै पनि आम नेपाली फुटबल फ्यान्स र हाम्रो महिला फुटबललाई हेर्ने दृष्टिकोण चाहिँ भोलिको दिनमा चाहिँ फरक तरिकाको चाहिँ बनाउने चाहिँ मैले कोसिस गर्नेछु आम नेपाली फुटबल फ्यान्सहरूलाई चाहिँ एउटा नयाँ एउटा चाहिँ मेरो एउटा नयाँ अध्याय सुरु भएको छ त्यसले गर्दाखेरि आउने जेनेरेसनको लागि चाहिँ मैले एउटा बाटो चाहिँ मैले एउटा बाटो क्रिएट गर्नको लागि मैले चाहिँ यो फर्स्ट स्टेप मैले ढोका खोल्दैछु आउने जुनियर बहिनीहरूको लागि चाहिँ फुटबल खेलेर नै बाँच्न सकिन्छ आफूलाई प्रोफेसनल लेभलमा चाहिँ मैले फुटबल खेलेर के गर्न सक्छु भन्ने चाहिँ आधारको चाहिँ मैले एउटा बाटो तय गरेको छु यो सबै श्रेय चाहिँ मेरो आउने जुनियर बहिनीहरूको लागि नै मैले गर्नेछु आजको दिनसम्म धेरै उतार चढाव आइकन म आज यो लेभलमा छु र भोलिको दिनमा चाहिँ अझै पनि मैले आफ्नो देशको लागि मेरो आम फुटबल फ्यान्सहरूको लागि चाहिँ अझै पनि मैले धेरै गर्नु बाँकी छ र म गर्नेछु पक्कै पनि तपाईँहरूको माया सद्भावको लागि हृदयदेखि नै धन्यवाद र आउने दिनहरूमा यतिकै नै सपोर्ट गरिदिनु हुन भन्ने चाहिँ म अनुरोध पनि गर्न चाहन्छु।